भारतको ओडिशा राज्यको बालासोर जिल्लामा रेल दुर्घटना हुँदा 200 भन्दा बढीको मृत्यु भएको छ। भारतीय समाचार संस्थाका अनुसार चेन्नईबाट हावडा गइरहेको कोरोमण्डल एक्सप्रेस अर्को मालवाहक रेलसँग ठोकिएको थियो। त्यसपछि रेलको केही बग्गी लिकबाट पल्टिएका थिए। एनडीटीभीका अनुसार दुर्घटनामा 207 जनाको मृत्यु भएको छ भने करिब 900 जना घाइते भएका छन्। दुर्घटना शुक्रबार साँझ 7 बजेतिर बालासोर जिल्लाको बाहनागा बजार स्टेसन नजिकै भएको थियो। भारतीय रेल मन्त्री अश्विनी वैष्णव दुर्घटना स्थलमा पुगेका छन्। उनले ट्विट गर्दै दुर्घटना प्रति दुःख व्यक्त गरेका छन्, साथै सरकारबाट मृतकका परिवारलाई 10-10 लाख राहत दिने घोषणा गरेका छन्। यस्तै उपचारका लागि गम्भीर घाइतेलाई 2 लाख र सामान्य घाइतेलाई 50,000 दिने उनको घोषणा छ। शुक्रबार साँझदेखि नै उद्धार र राहतका कार्य तीव्र बनाएको छ भारतीय अधिकारीहरूले जनाएका छन्। प्रत्यक्षदर्शीका अनुसार पल्टिएका रेल बग्गीले यात्रुहरूलाई थिचेका थिए। उद्धारका लागि दुर्घटनामा 100 भन्दा बढी एम्बुलेन्स र 50 भन्दा बढी बस परिचालन गरिएको छ।